impact of Vedic values in the West. Ra aba yo Vedic values lai paribhashit garna ta ali garo cha hai. वेदले निर्धारित गरेका सामाजिक सांस्कृतिक आध्यात्मिक मूल्य मान्यता आदर्शहरू भन्ने अर्थमा हामीले बुझ्छौं र मैले मेरो प्रस्तुतिमा खास गरिकन तीनवटा कुरामा म केन्द्रित हुनेछु. सबभन्दा पहिला पश्चिमका विद्वानहरूलाई के कुरामा अचम्म लाग्यो भने भाषाशास्त्र फिलोलोजी र भाषा विज्ञान लिंग्विस्टिक्स को एउटा मान्यता के छ भने प्रत्येक 10 वर्षमा भाषामा केही परिवर्तन हुन्छन्, चाहे त उच्चारण होस्, चाहे त्यसको स्वरूप होस् या स्वभाव होस्. र हामीले पनि 2.5 कोस अथवा 10 किलोमिटर 5 माइल पछि भाषाका स्वरूपमा केही परिवर्तन हुन्छ भन्ने देखेकै छौं. नेपाली हामीले मेचीदेखि महाकालीसम्म तपाईं हेर्दै जानुभयो भने त्यसको बोलिने स्वरूप त्यसको चाहिँ के भन्दाखेरि विविधता हामी महसुस गर्छौं. पाश्चात्य विद्वानहरूलाई सबभन्दा अचम्म के लाग्यो भने यो वेद हजारौं वर्षदेखि उही रूपमा उच्चारण भइराख्या छ, त्यसका अर्थ पनि विभिन्न विद्वानहरूले लगाउँदाखेरि उही रूपमा अर्थ लगाइराख्या छन्. यो कसरी भयो? यसले त भाषाशास्त्र र भाषा विज्ञानको नियमलाई नै नमानेको देखियो. भनेपछि उनीहरूलाई सर्वप्रथम यो विषयमा चाहिँ अध्ययन जरुरी रहेछ भन्ने अनुभव भयो. तर पश्चिमले एकैचोटि वेद अध्ययन सुरु गरेन. हेर्नुस्, पश्चिमले के गर्यो भने सजिलोबाट कालिदासबाट भवभूतिबाट साहित्यबाट नाटकबाट उनीहरूले अध्ययन सुरु गरे. त्यसर सुरुका तपाईले 17 18 शताब्दीका अनुवादकहरू हेर्नुभयो भने तपाईले वेद पाउनुहुन्न. वेद त विलियम जोन्स पछि, विलियम जोन्स कलकत्तामा न्यायाधीश भएर आए र उनले एसियाटिक सोसाइटी भन्ने स्थापना गरे र उनले कालिदासका सबै नाटकहरूलाई अंग्रेजीमा उल्था गरे र उनको मृत्युपछि मात्रै, विलियम जोन्स पछि मात्रै वेदको अध्ययन सुरु भएको. र वेदको अध्ययन र विश्लेषणका सन्दर्भमा पश्चिममा दुईटा स्कूल अफ थॉट, दुईटा चाहिँ वेदका मान्यताहरूलाई विकास गर्ने दुईटा विद्वानहरूको नेतृत्वमा दुईटा चाहिँ स्कूलहरू छन्. एउटा मेक्स मुलरले नेतृत्व गरेको स्कूल, त्यसले सायणको भाष्यलाई मान्यता दिँदै सायणको भाष्यमा आधारित भएर वेदलाई व्याख्या गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के भन्दा मेक्स मुलरको ग्रुप छ एउटा. भने जर्मन विद्वान रुडोल्फ रोथले सायण भाष्य यो चाहिँ यज्ञमा आधारित, परम्परामा आधारित यो वैदिक व्याख्या हो, यसमा हामीले चाहिँ के भन्दाखेरि अडिनु हुँदैन, हामीले त ऐतिहासिक अध्ययन, हिस्टोरिकल स्टडी, भाषाशास्त्रको ऐतिहासिक अध्ययनको धारलाई समातेर हामीले वेदलाई पढ्नुपर्छ भन्ने एउटा धार. मेक्स मुलर लगायतका मान्छेहरूको कम्पेरिटिभ स्टडी गर्नुपर्छ, भाषाशास्त्रको तुलनात्मक धारलाई समातेर लैजानुपर्छ भन्ने धार. यसरी भाषा विज्ञानभित्रकै मेक्स मुलरले कम्पेरिटिभ स्टडीको धारलाई समाते, रुडोल्फ रोथले हिस्टोरिकल एप्रोचको धारलाई, हिस्टोरिकल धारलाई समाते. यसरी दुईटा चाहिँ स्कूल त्यहाँ विकसित भए. एउटा मैले यो पाटो हजुरहरूलाई अलिकति देखाउने छु स्लाइडमा. दोस्रो केही मितिहरू जस्तै 1801 पूर्वको पश्चिममा महत्त्वको सबभन्दा महत्त्वपूर्ण मिति हो त्यो, किनभने युरोपमा 50 उपनिषद फ्रान्सेली भाषामा अनुवाद भएर युरोपमा उपलब्ध भएको मिति हो त्यो. र त्यो अनुवाद फेरि संस्कृतबाट होइन. हेर्नुहोस्, शाहजहाँ राजाका छोरा दारा सिकुवाले 1656 बनारसका पण्डितहरूको सहयोग लिएर 50 जति उपनिषद्को संस्कृतबाट फारसीमा उनले उल्था गरेका थिए र त्यही फारसी तपाईँको चाहिँ मध्यपूर्व हुँदै पेरिसमा पुग्यो र त्यो पेरिसमा त्यसलाई चाहिँ के भन्दाखेरि त्यहाँका एकजना फादरले त्यसलाई चाहिँ फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेजमा उनले उल्था गरेर युरोपले सबभन्दा पहिला पूर्वको चाहिँ के भन्दाखेरि वेद वेदान्तका सन्दर्भमा पहिलो
युरोपियनहरूको हातमा परेको त्यो दारा सिकुवाले संस्कृतबाट चाहिँ तपाईँको फारसीमा, त्यो फारसीलाई चाहिँ के भन्दाखेरि पेरिसका फादरले फ्रेन्चमा उल्था गरेको पहिलो चाहिँ के भन्दाखेरि पूर्वीय वेदान्तका मान्यताका सन्दर्भमा युरोप सबभन्दा पहिला चाहिँ के भन्दाखेरि नजिकमा पुगेको मिति 1801 र त्यसैलाई पढेर जर्मन दार्शनिक सोपेनहावरले के भने, मेरो जिन्दगीमा यदि कुनै मलाई शान्ति दिने कुरा रहेछ भने त्यो उपनिषद रहेछ। र सोपेनहावरले पढेको किताब त्यही हो है, फेरि त्यो फारसीबाट उल्था भएको चाहिँ के भन्दाखेरि उपनिषद हो त्यो 1801 र 1893 अर्को एकदमै महत्त्वपूर्ण मिति त्यो किन भन्दा स्वामी विवेकानन्दले सिकागोमा वर्ल्ड रिलिजन पार्लियामेन्टलाई सम्बोधन गरेको मिति र त्यो सम्बोधनले नै वास्तवमा अमेरिका र युरोपमा हिन्दूहरूलाई हामीले पढाउन जानुपर्ने होइन, हिन्दूहरूको दर्शन हिन्दूहरूको चिन्तन त हामीले पढ्नुपर्छ भन्ने पहिलो पश्चिममा पूर्वीय चिन्तनको एकदमै बलियो ध्वजा फहराएको मिति 1893 हेर्नुहोस्। त्यसपछि वेदका धेरै व्याख्याहरू भए, ती व्याख्याहरूका सन्दर्भमा 1956 अरबिन्दोले पश्चिमले गरेको व्याख्यामा त्रुटि छ, पश्चिमले गरेको व्याख्या त्रुटिपूर्ण छ र व्याख्याको सही विश्लेषण दयानन्द सरस्वतीले स्वामी दयानन्द सरस्वतीले गरेको चाहिँ व्याख्याको धार ठिक हो भनेर चाहिँ स्वामी दयानन्द सरस्वतीको के समस्या रह्यो भने उहाँ एकदमै ठुलो विद्वान तर उहाँलाई अङ्ग्रेजी नआउने, त्यसले गर्दा उहाँको ऋग्वेद भाष्य अथवा उहाँको चाहिँ सत्यार्थ प्रकाश हिन्दीमा प्रकाशित भयो तर पश्चिमी विद्वानहरूसित उहाँले अन्तर्क्रिया गर्न पाउनु भएन, अन्तर्क्रिया सम्भव भएन, जसले गर्दा पश्चिमका विद्वानहरूले गरेका त्रुटिपूर्ण व्याख्याहरूलाई उहाँले औँल्याउन सक्नु भएन र त्यो कुरालाई अरबिन्दुले द सिक्रेट अफ वेदाज भनेर 1956 उनले त्यो किताब छापे। यसरी स्वामी दयानन्द सरस्वतीले यसरी वेदलाई सही ढङ्गले व्याख्या गर्नुभएको थियो, यो लाइन यो हो र हामीले पश्चिमले वेदलाई गरेको व्याख्याका सन्दर्भमा यति कुरामा हामी सहमत हुनुपर्छ, यति कुरामा हुनु हुँदैन भन्ने त 1956 मिति। यसरी यी तिनवटा मिति हाम्रा लागि बडा महत्त्वपूर्ण छन्, 1801 1893 1956 एउटा पाटो। अर्को पाटो मैले के देखेँ भने पश्चिममा वेद वेदाङ्ग र वेदान्त वैदिक मूल्यलाई कुन कुन व्यक्तित्वले सबभन्दा बढी स्थापित गर्नुभयो त भन्दा मैले यसो हेर्दा 5 व्यक्ति पाएँ मैले, त्यसमा चाहिँ स्वामी विवेकानन्द, स्वामी योगानन्द, प्रभुपाद, महर्षि महेश योगी र अरविन्द। यी 5 मनुष्यहरूले पाश्चात्य जगतमा यी 3 अद्वैत वेदान्तकै करिबका हुन् र प्रभुपादले भक्ति वेदान्त र हरिकीर्तन जो हामी इस्कोन भनेर जसलाई जान्दछौँ त्यो हरिकीर्तनको परम्परा पश्चिममा स्थापित गर्नुभयो र विद्वता अरविन्दको विद्वता पश्चिमले एकदम मानेको त्यो चाहिँ के भन्दाखेरि वेद व्याख्या ग्रन्थहरूको व्याख्याका सन्दर्भमा यी 5 विद्वानहरूले पश्चिममा चाहिँ प्रभाव पार्नुभएको रहेछ। यो मेरो दोस्रो पाटो। तेस्रो पाटोमा फिलिप गोल्डनबर्ग अमेरिकाका एकजना ठुला विद्वान, उनले अमेरिकन वेदा भनेर एउटा किताब लेखेका छन्, त्यो किताबमै उनले अमेरिकाको सांस्कृतिक धार्मिक मानसिकता निर्माणमा कसरी वेदान्तका 7 कुराले हामीलाई प्रभाव पार्यो र समग्र अमेरिकी सामाजिक सांस्कृतिक मानसिकता चिन्तन त्यो चाहिँ के भन्दाखेरि वेदान्त योगा भन्ने शब्द उनले प्रयोग गरेका छन्, यो वेदान्त योगाको चिन्तन परम्पराले प्रभावित पार्यो भन्ने यो एउटा पाठ हो। र त्यसपछि युरोप अमेरिकाका कविहरू खास गरेर डब्लु बिट्स, टिएस इलियट, राल्फ वाल्डो एमर्सन, वाट्सन र यिनी केही व्यक्तिहरू जसले
वेदान्त राम्ररी पढेका थिए, उपनिषद राम्ररी पढेका थिए र उनीहरूका कविताहरूमा मैले केही कविताका लाइन पनि ल्याएको छु, ठ्याक्कै गीताको ठ्याक्कै उपनिषदका विचारहरू प्रतिबिम्बन भएका छन्। र यसरी पाश्चात्य जगतमा यी पाटाहरूमा मैले वैदिक मूल्य चाहिँ के भन्दाखेरि वैदिक मूल्यको प्रभाव परेको देखेको छु। अब औपचारिक प्रस्तुतिर जाउँ है त। यो एब्स्ट्र्याक्ट भन्छ नि आर्टिकलमा, दिस इज एब्स्ट्र्याक्ट। ल मैले भनेकै कुरा, पश्चिमका विद्वानलाई सबभन्दा आश्चर्य लागेको कुरा है, के कारणले वेदमा हजारौँ वर्षसम्म त शुद्धता कायम रह्यो, के कारक तत्त्व होला नि त। अब उनीहरूले रहस्यको खोजी सुरु गरे उनीहरूले, र त्यसका लागि उनीहरूले त्याग गरे, सयौँ विद्वानले बिसौँ वर्षसम्म र आजीवन अध्ययन गरे हेर्नुहोस् है। अब तर सबभन्दा पहिला पूर्वको पश्चिमसित सम्पर्क भएको मिति त होइन है, एलेक्जेन्डर द ग्रेट, हामी सिकन्दर महान भन्छौँ नि यतातिर, एलेक्जेन्डर द ग्रेट जब उनी पन्जाबसम्म आए र उनले फर्कँदा उनका गुरु अरस्तु एरिस्टोटलले उनलाई के भनेका रहेछन् भने, हेर भारतमा तिमी जाँदैछौ, भारतमा धेरै साधु सन्त विद्वानहरू छन्, तिमीले सम्पर्क गर्नु, सम्भव भयो भने केही विद्वानलाई लिएर आउनु भनेको हुनाले, अब सम्राट उसले चाहिँ केही विद्वानलाई ग्रीसमा लिएर गएका थिए। त्यसो पहिलो तपाईँको चाहिँ के भन्दाखेरि, अब यो प्रथम शताब्दी भनौँ, सबभन्दा पहिलो पूर्वीय चिन्तन पश्चिमी जगतमा सबभन्दा पहिला सम्पर्क भएको एलेक्जेन्डर ग्रेट मार्फत नै हो। र उनको मृत्युपछि त्यो परम्परा अलि कमजोर भयो होला, तर सुरुवातको हामीले मिति खोज्दा वैदिक मूल्यको प्रभाव पश्चिममा कहिलेबाट पर्यो भन्दाखेरि हामी एलेक्जेन्डर द ग्रेटसम्म जानुपर्ने हुन्छ। त्यसपछि दोस्रो फ्रेन्च विद्वान एडी पेराले 1801 फारसीबाट फ्रेन्च भाषामा उपनिषद्को अनुवाद है, र अब यो मैले यो कुरा यहाँलाई भनिसकेँ। अब यिनीहरूले हेर्नुहोस् अनुवाद सुरु गरे, कसरी गरे त, वेदमा पसेनन् है, वेदमा एकदम पछि 1651 अब्राहम रोजरले भर्तृहरिका केही श्लोकहरू पुर्तगाली भाषामा उल्था गरे, 1664 जर्मन पादरी हेनरिकले संस्कृत व्याकरणको किताब लेखे, 1784 सर विलियम जोन्सले कलकत्तामा रोयल सोसाइटी अफ बङ्गाल नामको संस्था स्थापना गरेर व्यवस्थित खास गरिकन संस्कृतका बारेमा अध्ययन अनुसन्धान यही संस्थाले सुरु गरे हो, रोयल सोसाइटी अफ बङ्गाल। र पछि यसलाई हामीले चाहिँ के भन्दाखेरि इन्डोलोजी भनेर उनीहरूकोमा त्यो शास्त्र नै विकसित भयो। इन्डोलोजी भनेको भारतका बारेमा, भारतीय संस्कृति दर्शन इतिहासका बारेमा अध्ययन गर्ने विषय इन्डोलोजी, र त्यसलाई अध्ययन गर्नका लागि बेलायत फ्रान्स र जर्मनीका धेरै विश्वविद्यालयमा संस्कृत विभागहरू खोलियो हेर्नुहोस्। र उनले अभिज्ञान शाकुन्तल, गीत गोविन्द, मनुस्मृति लाई अङ्ग्रेजीमा अनुवाद गरे हेर्नुहोस्। अब गभर्नर वारेन हेस्टिङले 1785 धर्मशास्त्र ग्रन्थहरूको अङ्ग्रेजीमा अनुवाद गराए हेर्नुहोस्, र संस्कृत शिक्षाका लागि बनारसमा संस्कृत कलेजको स्थापना गरे है, बनारसमा चाहिँ उनले। त्यसपछि चार्ल्स विल्किन्सले 1785 श्रीमद् भागवत, 1787 हितोपदेश, 1795 महाभारतको शाकुन्तल उपाख्यानको अङ्ग्रेजीमा अनुवाद हेर्नुहोस्। अब 1767 यो पनि एकदमै महत्त्वपूर्ण मिति हो है, किनभने तुलनात्मक भाषा विज्ञानको सुरुवात यो फ्रेन्च पादरी को अर्दुले संस्कृत ल्याटिन र ग्रिकमा कसरी शब्दहरू समानता छ, जस्तै फादर पेटर पितृ पिता होइन, अब चाहिँ माता होइन मातृ, यस्तो चाहिँ के भन्दाखेरि मदर हो, यो चाहिँ सबभन्दा पहिला उनीहरूले यो शब्दहरूमा तुलना यसको गम्भीर अध्ययन गरेर यसका आधारमा कसरी चाहिँ संस्कृत ग्रन्थहरू अध्ययन गर्न सकिन्छ भन्ने यो तुलनात्मक भाषाशास्त्रको सुरुवात हो है।
अब हेनरी टोमस कोलब्रुक भन्ने मान्छे नै पहिला मान्छे हुन् जसले पश्चिममा वेदको अध्ययन सुरु गरे. हेर्नुहोस् हेनरी टोमस कोलब्रुक उनले के गरे 1801 मा एउटा निबन्ध लेखे हिन्दूहरूका धार्मिक अनुष्ठान के हुन् भनेर 1805 मा एसे अन द वेदाज भनेर लेखे 1808 मा एसे अन द रिलिजन्स एन्ड द फिलोसफी एन्ड द हिन्दूज भनेर एउटा किताबै लेखे. हेर्नुहोस् होइन र अब यो 1803 मा फ्रेडरिक रोजनले हेर्नु सबभन्दा पहिला ऋग्वेदलाई लेटिन भाषामा उल्था गरियो. हेर्नुहोस् र यो पश्चिमको सबभन्दा मानक उल्था मानिन्छ यसलाई. फ्रेडरिक रोजन 1830 उनले 7 वर्ष लगाएर ऋग्वेदको प्रथम अष्टकका सबै सूक्तहरूको लेटिनमा अनुवाद गरे र त्यसै गरी जोन स्टिभेन्सनले ऋग्वेदका प्रथम अष्टकको 3 अध्याय 3 सूक्तसम्म अङ्ग्रेजी अनुवाद र सामवेदको राणायणीय संहिताको अङ्ग्रेजी अनुवाद हेर्नुहोस् 1842 लन्डनबाट छापियो. अब यसपछि ल्याङ्गलाइसले ऋग्वेदलाई सबभन्दा पहिलो फ्रेन्च भाषामा अनुवाद गरे, 4 भागमा प्रकाशित गरे. अब युरोपमा वेदबारे हेर्नुहोस् ल्याटिनमा उल्था भयो, अङ्ग्रेजीमा उल्था भयो, फ्रेन्चमा उल्था भयो. हेर्नुहोस् अब बृहत् अध्ययन सुरु भयो. हेर्नुहोस् अब किताब त्यहीँ उपलब्ध भयो नि त, अब किताबका लागि यता आउनु परेन नि. यसरी अब एकदमै महत्त्वपूर्ण मान्छे जसले वेद अब सम्पादन मात्रै होइन वेदको टीका लेख्ने हो भनेर अब सुरु गर्ने विद्वान यी हुन् प्रोफेसर युजेन बर्नुफ. हेर्नुहोस् यिनैले सिल्वा लेवी जसले नेपालको पहिलो इतिहास लेखे. हेर्नुहोस् हो त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरि म्याक्स मुलर, रुडोल्फ रोथ लगायतका यी सबै मान्छे यिनका शिष्य हुन्, यी गुरु हुन् ती सबैका. र युरोपमा सबभन्दा व्यवस्थित वेदको व्याख्या, वेदमाथि टिप्पणी गर्ने विद्वानहरू यिनले जन्माए र यिनले भाषाशास्त्रको सिद्धान्त थमाए. भाषाशास्त्रको सिद्धान्त थमाएर ल चेलाहरू अब यो पढेर के रहेछ त यसमा जो हामीसँग छैन यो पत्ता लगाऊ भनेर यिनले दिए. र उनले तुलनात्मक भाषा विज्ञानको पद्धति पनि यिनैले विकास गरे, प्रोफेसर युजेन बर्नोफ. र यिनका शिष्यहरू हेर्नुहोस् म्याक्स मुलर, सेन्ट हिलियर, सिल्वा लेवी, रुडोल्फ रोथ, रेग्नियर, गोल्ड स्टुगर यी सबै वैदिक विद्वानहरू हुन्. हेर्नुहोस् वेद वेदका व्याख्या गर्ने भएको हुनाले वैदिक शब्द प्रयोग गरेँ मैले. यी सबै वेदमा जीवन दिएका विद्वानहरू हुन्. रुडोल्फ रोथ जर्मन विद्वान हुन्, यिनले सारा जीवन वेद अनुसन्धानमा बिताए. यिनले वेदलाई ऐतिहासिक पद्धतिबाट अध्ययन गर्नुपर्छ भन्ने मान्यता विकास गरे छन् र विरोध गरेका छन्. हेर्नुहोस् र रुडोल्फ रोथ युरोपमा एउटा परम्परा बन्यो. हेर्नुहोस् रुडोल्फ रोथ भन्ने बित्तिकै उनी फेरि धेरै शिष्यका गुरु भए र उनका चेलाहरू को थिए त भन्दाखेरि थ्युडोर बेन्फे, थ्युडोर औफेक, अल्फ्रेड लुडविग, हर्मान ग्रासम्यान, कार्ल एफ गोल्डनर, एडल्फ कायगी, रिचार्ड पेसल, विलियम डी व्हिटनी यी सबै रुडोल्फ रोथको लाइनमा हामीले वेदको व्याख्या गर्ने हो भारतीय चाहिँ भाष्यकारहरूका आधारमा होइन, सायण होस् कि मैदर होस् कि कोही होस् उनीहरूको हेर्ने मात्रै हो, हामीले आफै भाषा विज्ञानको आधारमा, भाषाशास्त्रको आधारमा, तुलनात्मक भाषा विज्ञानको आधारमा त्यो शब्द युरोपमा कस्तो छ त त्यस्तो शब्द त्यति बेलाको सामाजिक प्रणाली के छ भनेर तुलना गरेर हामीले हेर्ने हो भनेर यिनीहरूले चाहिँ त्यता गए. अब हेर्नुहोस् फ्रेडरिक म्याक्स मुलर रुडोल्फ रोथभन्दा फरक धारका मान्छे हुन् र उनले हेर्नुहोस् 1849 1875 26 वर्ष लगाएर उनले वेद वेदान्त पढे र त्यति बेला उनले पहिला पिएचडी गरिसकेका थिए. हेर्नुहोस् 1849 उनले वेद सुरु गर्दा उनी अलरेडी पिएचडी थिए र उनलाई बेलायत सरकारले उनले भने जति पारिश्रमिक दिएर उनलाई यो अध्ययन गर्न लायो. हेर्नुहोस् र उनी इन्डिया आएका होइनन्, बेलायतमै बसेर उनले बेलायतमै पढेका हुन्, अक्सफोर्डमै पढेका हुन्. हेर्नुहोस् उनले ऋग्वेदको सायण भाषा समेत देवनागरीमा सम्पादन गरे. हेर्नुहोस् ऋग्वेदलाई सायण भाषासहित 3600 पृष्ठ 5 भागमा सम्पादन गरेर लन्डनमा छापे. हेर्नुहोस् र यसैको फेरि तपाईँको चाहिँ यो
75 गरे 92 मा गरे यसको दोस्रो संस्करण पनि निकालेर युरोप भरि सबभन्दा चाहिँ के भन्दाखेरि मानक ऋग्वेद यही इनकै सम्पादनलाई मानिन्छ र उनले अर्को सबै उपनिषदहरू गीता सबै चाहिँ पुराणहरूका सार इनले चाहिँ सेक्रेट बुक अफ ईस्ट भनेर चाहिँ एउटा सिरीज निकाले कतिवटा त भन्दा 50 सिरीज 1-50 र त्यो कति वर्ष लाएर 1879 देखि 1910 गर्नुस् कति वर्ष भयो 31 वर्ष हो यति वर्ष लाएर सबै चाहिँ तपाईको जति तपाईका हाम्रा पूर्वीय दर्शन साहित्य जति छन् चिन्तन योग सबका अनुवाद गरे ल मैक्स मुलर परम्परामा वेद अध्ययन गर्ने विद्वानहरू प्राध्यापक एचएस विल्सन र उनले 1860 मा आफ्नो मृत्यु हुँदा ऋग्वेदको 8 मण्डलसम्म पूर्ण 9 मण्डलमा नोट र 10 मण्डलको आंशिक अनुवाद गरेका थिए हेर्नुस् विल्सनले र यो काम पछि गएर गोल्डस्टिकर इवी कोबेल र वेबस्टरले 1888 मा पूरा गरे उनी त 60 मा मरिहाले है 28 वर्षपछि त्यो काम पूरा भयो र विल्सनले सुरु गरेको काम सायण भाष्य सहित सम्पूर्ण ऋग्वेद संहिताको अंग्रेजी अनुवाद 1830 देखि भाग भाग गरेर 1828 सम्म 6 भागमा प्रकाशित भयो हेर्नुस् विल्सनले सायणको भाषालाई प्रमाणिक भाष्य मानेका छन् मैक्स मुलर र विल्सनको परम्परामा डाक्टर भ्यालेन्टाइनले 1860 देखि 64 सम्म अनुवादको काम त्यसपछि प्राध्यापक गोल्डस्टिकर इवी कोबेलले त्यो परम्परालाई अघि बढाए है विल्सनका अर्का शिष्य थिए राल्फ टीएस ग्रिफिथ हेर्नुस् यिनी बनारसको राजकीय संस्कृत विश्वविद्यालयका प्रिन्सिपल थिए सम्पूर्ण ऋग्वेद संहिता र अन्य तीन वेदहरूलाई यिनले पद्यानुवाद गरे हेर्नुहोस् कवितामा अनुवाद गरे हेर्नुहोस् र यो पहिलो चारै वेदको अङ्ग्रेजीमा कवितामा अनुवाद ल हेर्नुहोस् यजुर्वेद त हाम्रो त चाहिँ गद्यमा छ नि त यजु भनेकै गद्य हो नि त्यो गद्यलाई नै उनले पद्यमा अनुवाद गरिदिए हेर्नुहोस् र यसरी 1892 ऋग्वेद संहिताका 4 भागमा 93 सामवेद संहिता 1 भागमा 95-96 अथर्वेद संहिता 2 भागमा 1899 शुक्ल यजुर्वेदीय मध्यन्तिनीय संहिता 1 भागमा अङ्ग्रेजी पद्यानुवाद प्रकाशित भयो हेर्नुहोस् हेर्नुहोस् है पूर्वीय वेदको पश्चिममा प्रभाव कस्तो पर्यो त यो पढ्नै पर्छ पचाउनै पर्छ यसलाई बुझ्नै पर्छ र यसलाई उनीहरूलाई पनि बुझाउनु पर्छ भन्ने उनीहरूको दिमागबाट हेर्नुहोस् अब उनीहरू वेदमा मात्रै सीमित रहेनन् ब्राह्मण ग्रन्थमा पनि गए हेर्नुहोस् वेदाङ्गमा गए हेर्नुहोस् है र पश्चिमले पत्ता लगाएको एउटा कुरा के हो थाहा छ किन वेद यसरी शुद्ध रहन सक्यो भन्दाखेरि वेदमा दुई खालका ऋषिहरू छन् है यहाँहरूलाई मलाई भन्दा बढी ज्ञान छ एउटा मन्त्रद्रष्टा र ऋषि भनेकै मन्त्रद्रष्टा र होइन त्यो ज्ञानलाई अनुभूत गरेका मन्त्रद्रष्टा र महर्षिहरू भए र अर्को गुरुले मन्त्र पढेपछि त्यही लय त्यही छन्द त्यही स्वरमा त्यसरी नै उच्चारण गरेर गुरुमुख परम्पराबाट ज्ञान सर्दै गयो र त्यसरी बनेका विद्वानहरूलाई श्रुतर्षि हेर्नुहोस् एउटा महर्षि एउटा श्रुतर्षि श्रुतिका आधारमा श्रुति परम्पराका आधारमा गुरुमुखबाट सुनेको ज्ञानलाई अगाडि बनाएका आधारबाट त्यसबाट विद्वान भएका आधारमा श्रुतर्षिहरू र वेदाङ्गको विकास मूलत श्रुतर्षिहरूबाट भएको र वेदाङ्गको विकास किन गर्नु पर्यो त भन्दा उच्चारणमा गल्ती होला त्यसका लागि शिक्षा शिक्षा भनेको प्रोनन्सिएसन उच्चारण टक्क सही रूपमा सिकाउने हो र चारै वेदका आफ्ना आफ्ना शिक्षा छन् हेर्नुहोस् उच्चारणका लागि त्यसबाट उच्चारणमा त्रुटि नहोस् होइन त्यसपछि कल्प कुन मन्त्र कुन यज्ञका लागि विनियोग गर्ने हो निर्धारण गर्ने हो त्यो कल्पले चाहिँ के भन्दाखेरि त्यो कुरा किटान गर्छ र कल्पशास्त्र खास 4 खालका छन् श्रुतिका आधारमा विधान गरिएका यज्ञहरू श्रोतसूत्र र ऋषिहरूले सम्झेर 4 वेदका संहितामा त छैन तर मिल्छ त्यसरी विकास गरिएका गृहसूत्र गृहकल्प
अब के कुरा चाहिँ खास गरेर गृहस्थले मान्नुपर्ने, के कुरा सन्यासीले मान्नुपर्ने, के कुरा ब्रह्मचारीले मान्नुपर्ने, के कुरा वर्णाश्रम व्यवस्थाले मान्नुपर्ने, यो सबै धर्मसूत्र र यस बाहेक के गर्न हुने नहुने त्यो सबै परिशिष्ट ग्रन्थ हेर्नुस्। परिशिष्ट ग्रन्थ भनेका चाहिँ एकदम चाहिँ उपदेशात्मक आदेशात्मक ग्रन्थ र त्यसलाई कति ठाउँमा अमरकोशहरूले खिल ग्रन्थ पनि भनेका छ, हैन, परिशिष्ट अनुक्रमणिका पनि भनिएको छ है। र यसरी चाहिँ खास गरेर अब यो कल्पले कुन मन्त्र कुन यज्ञका लागि भन्ने भयो र अब कल्पपछि व्याकरण आयो। प्रत्येक शब्दको धातु त्यसको आधार हुन्छ, कहीँबाट त शब्द बन्छ, त्यो बन्नका लागि व्याकरणले यो कुन धातुबाट यो शब्द बन्यो भनेर त्यसले निर्धारण गर्ने भयो। र ज्योतिष व्याकरण पछिको पाणिनि व्याकरणभन्दा फरक छ, किनभने पाणिनिले व्याकरण लेखेका होइनन्, पाणिनिले त्यति बेलासम्म उपलब्ध व्याकरणहरूलाई व्यवस्थित गरेका हुन्। त्यसो भएर पाणिनिभन्दा अघि व्याकरणको विशद परम्परा विकसित भइसकेका थियो र यसरी चाहिँ व्याकरणले अब भाषालाई बाँध्यो, यो शब्द कहाँबाट आयो भन्दा धातु खोजिने भयो है। र त्यसपछि चाहिँ के भन्दाखेरि अब व्याकरणपछि निरुक्त आयो, व्याकरणले नै समातेको, कहाँ जाने त, अब निरुक्तमा जाने। र त्यसपछि छन्द आयो, छन्दले चाहिँ कुन कुन छन्द वेदमा प्रयोग भएका छन् भन्ने, र अहिलेको पछिल्लो लौकिक छन्दको आधार पनि यो छन्द नै हो। र लास्टमा ज्योतिष, ज्योतिषले यज्ञका लागि कुन समय मुहूर्त बेलाको निर्धारण गर्ने भयो। र यसरी यी वेदाङ्ग नै आफैमा चाहिँ के भन्दा विशाल वाङ्मय, शिक्षाकै वाङ्मय हेर्नुभयो भने हामीलाई दसौँ वर्ष पढ्दा पनि नभेनी वाङ्मयको विकास भयो। र पश्चिमले यो कुरा पत्ता लगाइसकेपछि के बुझ्यो भन्दा वेद पढाएर मात्रै हुँदैन, वेदाङ्ग पनि पढ्नु पर्यो, त्यसपछि उपवेद पनि पढ्नु पर्यो, अथर्वेद मात्रै पढेर भएन, आयुर्वेद पढ्नु पर्यो, यजुर्वेद मात्रै पढेर भएन, धनुर्वेद पनि पढ्नु पर्यो, सामवेद मात्रै पढेर भएन, गान्धर्वेद पनि पढ्नु पर्यो, र ऋग्वेद मात्रै पढेर भएन, अर्थवेद अथवा स्थापत्यवेद, आर्किटेक्चर, स्थापत्यवेद भनेको त आर्किटेक्चर वास्तुकला, त्यो पनि पढ्नु पऱ्यो, यो उनीहरूले पत्ता लगायो हेर्नुहोस्। र अब उनीहरूले गृह सूत्रमा सम्पादन सुरु गरे हेर्नुहोस् है। अब सबै अब मिथमा व्याकरणमा अब सुरु भयो र किथले एबी किथले ब्राह्मण ग्रन्थ र आरण्य ग्रन्थमा अनुसन्धान गरेर उनले इन्डेक्स निकाले हेर्नुहोस्, सबै वेदका ग्रन्थहरू कति छन् भन्ने इन्डेक्स त्यहाँ छ है। त्यसपछि सर मोनियम विलियम्सले संस्कृत अङ्ग्रेजी डिक्सनरी निकाले, अब हेर्नुहोस् है, व्याख्या हुँदै उनीहरूले शब्दकोश निकाले, डिक्सनरी निकाले, र पाश्चात्य विद्वानहरूले गरेको प्रशंसनीय काम के भयो भन्दाखेरि तिनवटा कुरा प्रशंसनीय छन्। एउटा त उनीहरूले वेदाङ्गलाई बचाउने काम गरे, छापियो, र एउटा काम एकदम महत्त्वपूर्ण काम। दोस्रो, पश्चिमका धेरै विश्वविद्यालयमा संस्कृत विभाग खोलियो र यी पढाउन थालियो, यो विद्वताको प्रचार भयो है, र संसारभरि यो जान्ने भयो। तर यो विश्वव्यापी विश्व सम्पदा बन्यो यसको उपलब्धि, तर यसका केही समस्या पनि रह्यो। समस्या के रह्यो त, वेदका कति मन्त्रहरू तपाईँको चाहिँ व्यञ्जनात्मक र चाहिँ अब ती अभिव्यक्तिहरू लक्षणात्मक छन्, ती सोझै अर्थ लाग्दैन, तर पश्चिम विद्वानहरूले त्यसलाई सोझै अविधाका रूपमा, लिटरल मिनिङ, डिक्सनरी मिनिङका रूपमा लिइदिँदाखेरि धेरै ठाउँमा उनीहरूका व्याख्याहरू त्रुटिपूर्ण रहे, यो एउटा समस्या रह्यो। दोस्रो समस्या, यी धेरै विद्वानहरू इस्ट इन्डिया कम्पनीका जागिरे थिए, यी धेरै विद्वानहरू इन्डिया, जस्तै न्यायाधीशको कुरा गरेँ मैले, बनारसको कलेजको प्रिन्सिपलको कुरा गरेँ, यी सबै इस्ट इन्डिया कम्पनीका जागिरे थिए। इस्ट इन्डिया कम्पनीको आफ्नो एउटा फिलोसफी थियो, त्यो फिलोसफी के हो त, हामी शासक हौँ, हाम्रो संस्कृति माथि हुनुपर्छ, अरूको संस्कृतिमा कसरी खोट देखाउन सकिन्छ त्यो खोट पत्ता लगाउँ है भन्ने मानसिकताबाट त्यो ग्रस्त थियो एकातिर। अर्कातिर मिसनरीको प्रभाव त्यत्तिकै थियो, क्रिस्चियन मिसनरीको, र त्यसले पनि कहाँनिरबाट ईशावास्य उपनिषद् भनेको यो जिएस क्राइस्टको ईशा भन्या हो भनेर पनि व्याख्या गरे नि कति ठाउँमा त,
होइन यो ईशा भनेको इशु हो भन्ने खालको हो यो मिसनको पनि त्यहाँ चाहिँ प्रभाव भएको हुनाले पश्चिमी विद्वानहरूका उनीहरूले गरेका चाहिँ अत्यन्त महत्त्वपूर्ण कामहरूमा केही प्राविधिक समस्या थिए है अब पश्चिममा यी पाँचजना विद्वानहरूको ठुलो महत्त्व रह्यो जस्तै स्वामी विवेकानन्दको 83 प्रवचन त्यसमा के छ त म एक एक मिनट समय लिन्छु विवेकानन्दले पश्चिमलाई सिकाएको एउटै कुरा के थाहा छ हामी देवता हुँ हामीभित्र देवत्व छ अज्ञानताले त्यो देवत्व अनुभूत नभएको हो त्यसो भएको हुनाले हामीले देवत्व अनुभूतिका लागि काम गर्ने हो अध्ययन गर्ने हो विश्लेषण गर्ने हो छलफल गर्ने हो र मानव सेवा गर्ने हो र उनले मानिस पतित होइन मानिस त देव हो र हाम्रो स्वभाव स्वतः देव स्वभाव हो त्यसो भएको हुनाले हामीले यसलाई अनुभूत गर्नुपर्छ भन्ने कुरा पश्चिमलाई उनले मानव देव हो त्यसलाई उजागर गर्ने मात्रै कुरा हो त्यसो भए हाम्रो यात्रा मानवबाट देवत्वतिर हो र तलबाट माथि जाने हो र अज्ञानतालाई हामीले फालेर ज्ञानमा जाने हो भनेर अब स्वामी योगानन्दले सबभन्दा पहिला पश्चिममा योग अहिले पश्चिम जाने बित्तिकै तपाईँ पूर्वको सबै मान्छेले जान्ने भनेको गल्ली गल्लीमा चाहिँ तपाईँको भएको योग हो योग भनेपछि इज बज वर्ड अङ्ग्रेजीमा बज वर्ड भन्छ कि भेरी पपुलर सबैलाई थाहा भएको यो योगको सैद्धान्तिक थापना योगानन्दले गरेका हुन् र उनको योग क्रिया खास गरेर योग क्रिया भनेको माने योग परम्परामा एउटा अलग खालको परम्परा छ त्यो उनले अमेरिकामा धेरै ठाउँमा अभ्यास गराएर अहिले पनि योग क्रियाको परम्परा छ त्यसो भएर विवेकानन्दले वेदान्त नै दर्शन हो पूर्वको भन्ने हिसाबले वेदान्तलाई स्थापित गराउनु भयो भने योगानन्दले योग जरुरी छ जीवन बुझ्नका लागि योग क्रिया जरुरी छ र शरीर भनेको थुल शरीर र सूक्ष्म शरीर दुईवटा हो योग गर्ने मान्छेले थुल शरीरबाट भित्र पसेर सूक्ष्म शरीरलाई बुझ्नुपर्छ र कसरी आत्मा रूपान्तरण हुन्छ भन्ने कुरा सूक्ष्म शरीर बुझेपछि बुझिन्छ भनेर योगानन्दले यो कुरा व्याख्या गर्नुभयो त्यसपछि अरविन्दको भावातीत ध्यानको कुरा र उहाँको विद्वता वेदहरूको व्याख्या जसलाई पश्चिमले पनि एकदमै अध्ययन गर्छ र उहाँको पाण्डेचरीको अरविन्द आश्रम पश्चिमका मान्छेहरूका लागि अध्ययन माने योग प्राणायामको केन्द्र पनि हो त्यसपछि प्रभुपादले पश्चिममा माथि भनिएका मान्छेभन्दा फरक अब यो चाहिँ के भन्दाखेरि हरे राम हरे कृष्ण यो चाहिँ ध्वनि यही ध्वनिबाट हामी शुद्धतातिर जान सक्छौँ त्यसो भएर चाहिँ हामीले चाहिँ म गर्छु र यसरी चाहिँ प्रभुपादको अरूको भन्दा फरक भक्तिधार अब उहाँले चाहिँ वृन्दावन भागवत हरे कृष्ण लीला भजन यसरी चाहिँ उहाँले चाहिँ त्यो अलग पश्चिममा चाहिँ अहिलेसम्म ज्ञानको कुरा थियो होइन र उहाँले चाहिँ एउटा भक्तिको कुरा ल्याउनुभयो र सबभन्दा बढी पश्चिममा प्रभाव पारेको महर्षि महेश योगीले र उहाँले चाहिँ खास गरेर वेदकै अध्ययनमा वेदकै शुद्ध उच्चारणमा वेदकै पदपाठमा र त्यसको अनुसन्धानमा उहाँले जति योगदान गर्नुभएको छ मलाई लाग्छ कि त्यति त कसैले पनि गरेको छैन अनुपम योगदान रहेको छ महर्षिकै शब्दमा वेद भनेको समग्र ज्ञान आफूभित्रको शुद्ध चेतना आत्मजगाउने ज्ञान वैदिक ज्ञान भनेको समग्र ज्ञान हो त्यसले ज्ञाता ज्ञेय र ज्ञान अथवा समग्र चेतनामा ध्यान दिन्छ समग्र चेतनालाई समाधिबाट मात्र बुझ्न सकिन्छ है क्वान्टम भौतिकीले युनिफाइड फिल्डको कुरा गर्छ भने वेदले समग्र जीवनको कुरा गर्छ तर दुईवटा भनेको एउटै कुरा हो ल अब म टम पिनको फिलिप गोल्डनबर्ग अमेरिकन वेदामा जान्छु है उनले के भने 19 शताब्दीको अमेरिकी संस्कृति पश्चिमी संस्कृति वेदान्त र योगबाट प्रभावित छ होइन र कसरी प्रभावित छ भन्दा उनले भने ट्रान्सेन्डेन्टल कविदेखि बिट जेनेरेसनसम्मका कविहरूसम्म यो बहुआयामिक योग वेदान्तबाट प्रभावित छन् जस्तै उनले के कुराबाट प्रभावित छन् त भन्दा मलाई लाग्छ लगभग वेदान्त यही हो अल्टिमेट रियालिटी दुवै खाले छ इमानेन्ट एन्ड ट्रान्सेन्डेन्टल सर्वव्यापी र पराभौतिक र सत्य एउटा छ एकम सद्वि प्राबहुधा वदन्ती सत्य एउटा छ त्यसलाई अनेक नामले अभिव्यक्त गर्छन् विद्वानहरू सत्को आवश्यक स्वरूप चित हो
अस्तित्वको आवश्यक स्वरूप चेतना हो। अज्ञानताका कारणले देवत्वसँगको स्वाभाविक एकत्व नबुझिएको हो, विवेकानन्दले भनेको कुरा यहाँ दोहोरियो। साधनाका माध्यमले व्यक्तिले आफ्नो दैवी स्वरूप पहिचान गर्न सक्छ। आध्यात्मिकता अग्रगमनको पद्धति हो। जीवनलाई आफ्नो असली स्वरूप अनुभूत भएपछि दुःखको अन्त्य र बन्धनको अन्त्य हुन्छ र यसले बन्धन र मुक्तिको कुरामा के भन्यो भने अनुभूत हुनु पर्यो र यसपछि ल अब पाश्चात्य जगतमा भारतीय शास्त्रीय सङ्गीतको पनि ठुलो महत्त्व छ है। खास गरिकन चाहिँ बनारसका सितार वादक र चाहिँ तबला वादक यिनीहरूको चाहिँ पश्चिममा मूर्छना राग र मूर्छनाको ठुलो। अब मैले डब्लुबिएसीको एउटा कविता पढ्छु, चार लाइन छन्। उनले कर्ण हिमसेल्फ, कर्ण भनेको अभिज्ञान शाकुन्तलका ऋषि होइन त, कर्ण ऋषि, त्यसमाथि उनले कविता, आई आस इफ आई सुड प्रे बट द ब्रह्म सेड प्रे फर नथिङ से बर्थ इज हिप्ड अन बर्थ हेर। जन्म भनेको जन्मै जन्मान्तर थुप्रिएको भनेपछि पुनर्जन्मको कुरो आयो नि त, ल हेर्नुहोस् यसरी चाहिँ यिनले चाहिँ पुनर्जन्मको कुरालाई जो कि पाश्चात्य दर्शनले पुनर्जन्म मान्दैन, हेर्नुहोस् पुनर्जन्म हाम्रो वैदिक मान्यता हो, यो कुरा यहाँ देखियो है। त्यस्तै उनका धेरै कविता छन् जस्तै मेरु, इन्डियन सङ, आत्मा भनेर। डब्लुबिट्सले एउटा भिजन भन्ने किताबै लेखे र 10 उपनिषद उनले पुरोहित स्वामीसित दुईवटा मिलेर 10 उपनिषद्को अङ्ग्रेजीमा उल्था गरे, हेर्नुहोस्। डब्लुबिट्स नोबेल प्राइज पाएका बेलायतका कवि हुन् र अर्को टिएस इलियटको वेस्टल्यान्ड भनेको 1922 छापिएर आधुनिकतावाद भनेर जुन चाहिँ तपाईँ भन्नुहुन्छ त्यो आधुनिकतावादको मुख्य प्रवर्तक कविता हो यो र त्यसको आधार बृहदारण्यको उपनिषद्मा प्रजापतिसित इन्द्र र चाहिँ के भन्दाखेरि विरोचनको जुन संवाद छ द द द होइन, अब त्यो तिनवटा दलाई लिएर यो कविता लेखिएको छ र अन्तिममा शान्ति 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 त्रिविध शान्ति यसरी चाहिँ यो टिएस इलियटमा समेत देखिन्छ। अब बोस्टन ब्राह्मिन भन्ने अमेरिकामा त कविहरूको एउटा ग्रुपलाई उनीहरूले ब्राह्मिन भनेको ब्राह्मण भने होइन ब्रह्म सम्बन्धी चेतना चेतना भन्ने अर्थमा है, त्यो एउटा कविता मैले पढ्छु, केही लाइन छन्। अब हेर्नुहोस् ट्याक्कै, इफ द रेड स्लेयर थिङ्स हि स्लेज, हत्याराले मैले हत्या गरेँ भन्ने सोच्छ भने, इफ द स्लेन थिङ्स हि स्लेन, मारिएको मान्छेले म मरेँ भनेर सोध्छ भने, दे नो नट वेल द सटल वेज, यी दुइटैले बुझेनन् सूक्ष्म बाटाहरू, आई किप एन पास एन्ड टर्न अगेन, म त रहन्छु जान्छु फेरि आउँछु। यो गीताको 2:19 नैनम छिन्दन्ती शास्त्राणी हो कि कुन हो, हेर्नुहोस्। अर्को हेर्नुहोस्, स्याडो एन्ड सनलाइट आर द सेम, हेर्नुहोस् तथा मान अपमान यो भन्ने छ नि होइन, हो त्यही गीताको हेर्नुहोस्। र अर्को, आई एम द डाउटर एन्ड द डाउट एन्ड आई द हिम द ब्राह्मिन सिङ, म नै शङ्का गर्ने पनि मै हुँ, शङ्का पनि मै हुँ, म नै सबैले स्तुति गर्ने पनि म नै हुँ, यो के भयो त होइन। यसरी चाहिँ यी कविताहरू हेरेपछि वाल्ट व्हिटम्यानको लिप्स अफ ग्रासमा उनले चाहिँ डेमोक्रेसी अफ स्पिरिचुअलिटी भनेर चाहिँ गरेका छन्। धन्यवाद।